दर्शकबिन नमस्कार आज म तपाईँहरूलाई नब्बेवटा महत्त्वपूर्ण प्रश्न उत्तर देखाउन गइरहेको छु यी लोकसेवा आयोगले लिइरहेका र सोधिरहेका प्रश्न उत्तरहरू बढी रिपिटेड छन् एउटा मोडल सेट हो यो तपाईँहरूलाई है एकदमै धेरै सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू रहेका छन् आजका केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू यस प्रकार रहेका छन् भनेर चाहिँ म तपाईँलाई सुरुवात गर्न गइरहेको छु नेपालदेखि तिब्बतको लासासम्मको दूरी कति किलोमिटर रहेको छ सही एन्सर यसरी लेखिदिएको छु है तपाईँले कति मिलाउनुहुन्छ आठ सय चालिस किलोमिटर अब म तपाईँलाई यो देखाउँदै गर्दा एउटा तरिकाले तपाईँले भिडियो हेर्दा कसरी चाहिँ हेर्नुपर्छ भने तपाईँले जसले पनि यहाँ लोकसेवा आयोग तयारी गर्दा जसले पनि पढेको हुन्छ होइन तर त्यसमा जसले स्मार्ट तरिकाले पढेको हुन्छ नि त्यही सफल हुन्छ त्यस कारण हामीहरूले स्मार्ट तरिकाले पढ्नुपर्छ म तपाईँहरूलाई यसरी प्रश्नहरू देखाउँछु र एन्सर नदेखाउँदै प्रश्न पढेर सक्छु त्यस पछाडि तपाईँले यसको एन्सर यो हो भनेर सोचिसक्नु होला र तपाईँले सोचेको एन्सर र मैले देखाइसकेको एन्सरमा कति फरक हुन्छ कति मिल्छन् कति मिल्दैनन् त्यो कुरा याद गर्नु होला यसरी गर्दा हाम्रो दिमागले अलिकति राम्रो तरिकाले काम गर्ने हुनाले धेरै तपाईँहरूलाई याद पनि आउने गर्छ पछि त्यस कारण चाहिँ तपाईँले त्यसरी चाहिँ याद गर्नु होला म जस्तै अब कसरी देखाउँछु भने नेपालको औसत चौडाइ कति किलोमिटर रहेको छ यसरी देखाएँ अब तपाईँले याद गरिसक्नुभयो यसको सही एन्सर एक सय तिरानब्बे किलोमिटर भन्ने सोच्नुभयो होला होइन अब ठ्याक्क एक सय तिरानब्बे आयो भने चाहिँ तपाईँले सोचेअनुसार मिल्यो होइन भने चाहिँ मिलेन होइन आफ्नो लेभल पनि थाहा हुन्छ र तपाईँले चाहिँ पछि सम्झिन पनि सजिलो हुन्छ एक सय तिरानब्बे किलोमिटर ओ मैले चाहिँ मिलाइरहेको हो है अहिलेसम्म भन्ने यो टाइप पनि हुन्छ त्यस कारण चाहिँ एकदम ध्यान दिनु होला र फर्स्ट टाइम तपाईँले हाम्रो सनलाइट टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँको लिखित एक्जामको लागि सम्म महत्त्वपूर्ण प्रश्न उत्तरहरूमाथि यसरी मोडल क्वेसनहरू ल्याइराख्ने हुनाले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नु होला भन्न चाहन्छु नोटिफिकेसन आउँछ तपाईँको युट्युबमा साथी बन्नु होला होइन हामी जसरी फेसबुकमा साथी बन्छौँ त्यसरी नै युट्युबमा साथी बन्ने त हो हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने हाम्रो मेम्बर यति हुनुहुन्छ भन्ने हामीलाई गर्व लाग्छ भन्ने तपाईँहरूलाई चाहिँ फाइदा हुन्छ भन्ने जानकारी गराउँछु दुई नम्बर तिन नम्बरमा पुगे नेपालको भारतसँग कति किलोमिटर सिमाना जोडिएको छ नेपालको भारतसँग कति किलोमिटर सिमाना जोडिएको छ यसको सही एन्सर सोह्र सय नब्बे किलोमिटर सोह्र सय नब्बे किलोमिटर सिमाना जोडिएको छ यसपछि म अलिकति तल पुगेँ अर्को प्रश्नतर्फ लागेँ म नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन ठाउँ हो नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन ठाउँ हो सही एन्सर चाहिँ ताप्लेजुङको लेलेप रहेको छ त्यसपछि अर्को प्रश्न नेपालले एसियाको कति भूभाग कति प्रतिशत भूभाग ओगटेको छ प्रश्न रहेको छ नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ यसको सही एन्सर जिरो पोइन्ट तिन प्रतिशत तर विश्वको चाहिँ जिरो पोइन्ट जिरो तिन प्रतिशत हो है त्यसपछि म अलिकति तल पुगेँ दुवै देशलाई नचुने जिल्लाहरू कतिवटा रहेका छन् दुवै देशलाई नचुने जिल्लाहरू कतिवटा रहेका छन् सय एन्सर सैतिसवटा सय एन्सर सैतिसवटा हाल नेपालमा स्थानीय तहको सङ्ख्या कति रहेको छ हाल नेपालमा स्थानीय तहको सङ्ख्या कति रहेको छ सही एन्सर कति हो त सात सय त्रिपन्न है त्यसपछि अर्को प्रश्न आठ नम्बरमा पुगेँ म हाल नेपालमा कति तहको सरकार रहेको छ सात सय एकसठीवटा सरकार छन् तर कति तहको सरकार रहेको छ तिन तहको सरकार रहेको छ हाल नेपालमा तिन तहको सरकार रहेको छ भने सात सय एकसठीवटा सरकारहरू रहेका छन् हाल नेपालमा कतिवटा सरकार रहेका छन् भर्खरै मैले भने तपाईँलाई सात सय एकसठीवटा सरकार रहेका छन् त्यस पछाडि अलिकति तल पुगे नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो भने सर्लाहीमा कतिवटा स्थानीय तहहरू रहेका छन् नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो भने सबैभन्दा बढी है सर्लाहीमा कतिवटा स्थानीय तहहरू रहेका छन् बिसवटा है त्यसपछि अर्को प्रश्नतर्फ लाग्यो म सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट तपाईँले कति मिलाउनु भएको छ अहिलेसम्म हेर्नुहोस् है सबैभन्दा बढी नगरपालिका भएको जिल्ला चाहिँ रौतहट सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो भनेर सोधेको छ कम स्थानीय तह भएको प्रदेश चाहिँ प्रदेश कर्णाली प्रदेश रहेको छ त्यसपछि अर्को प्रश्न उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो धादिङ रहेको छ त्यसपछि अर्को प्रश्न नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ यसको सही एन्सर मोस्ताङ होइन कति मिलाउनु भएको छ चेक गर्नुहोस् है त्यसपछि अर्को प्रश्न धेरै गुम्बा भएको जिल्ला कुन हो धेरै गुम्बा भएको जिल्ला सोलुखुम्बो त्यसपछि अर्को प्रश्न नेपालको कश्मीर भनेर चिनिने ठाउँ कुन हो नेपालको कश्मीर भनेर चिनिने ठाउँ कुन हो यसको सही एन्सर जुम्ला उपत्यका नेपालको कश्मीर भनेर चिनिने ठाउँ जुम्ला उपत्यका समुद्र सतहदेखि नेपाल कति किलोमिटर टाढा रहेको छ समुद्र सतहदेखि नेपाल कति किलोमिटर टाढा रहेको छ एघार सय सत्ताइस किलोमिटर एघार सय सत्ताइस किलोमिटर एघार सय सत्ताइस किलोमिटर त्यसपछि अर्को प्रश्न लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला सब सब हुँँ कुन हो लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ रहेको छ त्यसपछि अर्को प्रश्न सुन्दूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो कुन प्रदेशको कुन ठुलो र कुन सानो यही याद गर्नु पऱ्यो तपाईँहरूले होइन सुन्दूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला बैतडी हो त्यसपछि अर्को प्रश्न हिमाली प्रदेश उत्तर दक्षिण चौडाइ कति रहेको छ हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति किलोमिटर रहेको छ पच्चिसदेखि पचास किलोमिटरसम्म नेपालमा जम्मा कतिवटा हिम श्रृङ्खलाहरू रहेका छन् हामी एक्काइस नम्बरमा पुगेका छौँ नब्बेवटा छन् है प्रश्नहरू तपाईँहरूलाई नब्बेवटा छन् नेपालमा जम्मा कतिवटा हिम श्रृङ्खलाहरू रहेका छन् यसको सही एन्सर अठाइसवटा र अर्को जानकारी चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु यहाँ देख्न सक्नुभयो लिखित तयारी नेपाल आर्मी सैन्य तयारी दुई हजार लागि बिस र एक्काइस गते फ्री क्लास रहेको छ नेपालमै सबैभन्दा बढी सैन्य सेवामा प्रवेश गराउन सफल एक मात्र ठाउँ सनलाइट टिभी रेडियो सेन्टर हामीले तपाईँहरूलाई जुम एप्लिकेसन मार्फत अनलाइन क्लासहरू पढाइरहेका हुन्छौँ माघको बिस गतेबाट कक्षा सञ्चालन हुँदैछ यो भिडियो बनाउँदैछु मैले आज तपाईँलाई चौध गते माघको चौध गते बिस गतेबाट अनलाइन क्लास सुरु हुँदैछ त्यो दिनको लागि जुम आइडी र पासकोड यहाँ दिएको छु चार दुई जिरो चार पाँच छ आठ नौ आठ नौ जिरो दुई र पासकोड चाहिँ आठ दस नौ बिस हो यो तपाईँले चाहिँ समय बेलुका आठ बजीदेखि नौ बजीसम्म हो तपाईँले जुम एप्लिकेसन डाउनलोड गर्नुहोस् जुम डाउनलोड गरिसकेपछि जुइन मिटिङमा क्लिक गर्नुहोस् अ मिटिङमा गरिसके पछाडि यो जुम आइडी र यो पासवर्ड हालेर हाम्रो क्लास हेर्न सक्नुहुन्छ बेलुका आठ बजीबाट नौ बजीसम्म अब कसरी जोइन गर्ने भने थोरै जानकारी गराउँछु र भिडियो फेरि पुनः सुरुवात गर्नेछु म तपाईँलाई जुम एप्लिकेसन ओपन गरेर देखाउनेछु जुम यसरी ओपन गरिसकेपछि यहाँ इन्स्टल अपडेट माग्यो फेरि है जुम तपाईँले यो जुम हो तपाईँले प्ले स्टोरमा पनि पाउनुहुन्छ यहाँ चाहिँ इन्स्टल मागेको छ एक एकैछिनमा पुगिहाल्छ जुम हो तपाईँले प्ले स्टोर मोबाइलको प्ले प्लेस्टोरमा पाउनुहुन्छ त्यो जुम डाउनलोड गर्नुहोला सिम्पल सिम्पल जुम डाउनलोड गरिसकेपछि जोइन अ मिटिङमा क्लिक गर्नुहोला जोइन अ मिटिङमा क्लिक गरिसके पछाडि है जुम आइडी भनेको ठाउँमा मैले दिएको चार दुई जिरो चार पाँच छ आठ नौ जिरो दुई हान्नुहोला र आफ्नो नाम राखेर रा, यहाँ जोइन गर्नुहोला त्यसपछि पासवर्ड माग्छ पासवर्ड मागेपछि पासपोर्ट पनि हानिदिनु होला यहाँ चाहिँ चार दुई जिरो यहाँ यी चार दुई जिरो चार पाँच छ पहिल्यैको आयो त्यसपछि यसरी चाहिँ जोइन होला त्यसपछि जोइन गरिसकेपछि पासपोर्ट माग्छ पासपोर्ट मागेपछि पासपोर्ट पनि तपाईँले होला अरू बेला काम गर्दैन माघको कहिले माघको बिस गतेदेखि माघको तपाईँको चाहिँ बेलुका हरेक बेलुका है आठ बजीदेखि नौ बजीसम्म है अनि पासपोर्ट मागेर किनभने सधैँ कनेक्ट गरिराखेको हुनाले पासपोर्ट मागेर मलाई आठ दस नौ बिस तपाईँले गर्नुपर्छ है हाल्नुपर्छ यो जुनलाई चाहिँ हामीले मैले क्लोज गरेँ जानकारीको लागि यो गरेँ म्यासेन्जर ग्रुपमा छलफल हुन्छ एक सय अन्ठानब्बे पेजको नोटबुक उपलब्ध गराउँछौँ हामीले हत्तै बिच्छे अनलाइनमै क्लास टेस्टहरू हुन्छन् नाइन्टी फाइभ पर्सेन्ट ओभर चाहिँ पास आउट भइराखेका छन् विद्यार्थीहरू युट्युब र टिकटक आइडी चाहिँ सनलाइट टिभी हो भनेर पनि जानकारी गराएको छु त्यसपछि म गएँ अब बाइस नम्बरमा प्रदेश नम्बर को राजधानी कहाँ रहेको छ प्रदेश नम्बर को राजधानी विराटनगर रहेको छ त्यसपछि अर्को प्रश्न नेपालमा कति प्रकारको माटो पाइन्छ नेपालमा कति प्रकारको माटो पाइन्छ पाँच प्रकारको माटो पाइन्छ नेपालमा पाँच प्रकारको माटो पाइन्छ नेपालमा सबैभन्दा धेरै प्रयोग हुने खनिज पदार्थ के हो नेपालमा सबैभन्दा धेरै प्रयोग हुने खनिज पदार्थ के हो चुनडुङ्गा यसको सही एन्सर के रे चुनडुङ्गा रहेको छ त्यसपछि अर्को प्रश्न सोडा नेपालको कुन ठाउँमा पाइन्छ सल्यान र डोटीमा सोडा पाइन्छ पच्चिस नम्बरमा पुगेँ म है नब्बेवटा छन् त्यसपछि नेपालको उत्तर गङ्गा भनेर चिनिने नदी कुन हो अति नै इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रश्नहरू रहेका छन् यसको सही एन्सर सानो भेरी उत्तर गङ्गा भनेर चिनिने नदी चाहिँ सानो भेरी छ ओलाङ चुङ्गुलाबाट प्रवेश गर्ने नेपालको एकमात्र नदी कुन हो ओलाङ चुङ्गुलाबाट प्रवेश गर्ने नदी गर्ने नेपालको एकमात्र नदी तमोर नदी रहेको छ त्योभन्दा तल पुगेँ म लिखु नदीको ना घरको नाम सरी अर्को है यहाँ एन्सर प्रश्न बिग्रियो लिखु नदीको ना अर्को नाम के हो वरुण नदी यहाँ चाहिँ प्रश्न मिस्टेक गरिएछ वरुण नदी त्यसपछि बागमती नदीको उद्धगम स्थल कहाँ रहेको छ उन्तिस नम्बरमा पुगे बागमती नदीको उद्धगम स्थल तपाईँले मिलाइसक्नु भएको होला अप्सन देखिएको एन्सर देखिएको छैन यसको सही एन्सर बागद्वारमा रहेको छ त्यसपछि तल पुगेँ म सानो भेरी नदीको उद्धगम स्थल कहाँ रहेको छ सानो भेरी नदीको उद्गम स्थल कहाँ रहेको छ सही एन्सर धौलागिरी कहाँ रहेको छ धौलागिरी नेपालका नदीहरूलाई कति भागमा विभाजन गरिएको छ नेपालका नदीहरूलाई कति भागमा विभाजन गरिएको छ तिन भागमा तिन भागमा विभाजन गरिएको छ बागमती नदी कस्तो स्तरको नदी हो बागमती नदी कस्तो स्तरको नदी हो दोस्रो स्तरको नदी हो सबै तपाईँको सिलेबसबाट कभर गरेर प्रश्न बनाइएको छ त्यसकारण अति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरू है यिनीहरू तपाईँले एकदमै ध्यान दिएर हेर्नुहोला त्यसपछि म पुगेँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तालको नाम के हो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तालको नाम तिलिचो ताल तिलिचो तालभन्दा माथि कदिन सारा लेक भन्ने एउटा लेक पनि भेटिएको छ पाँच हजार दुई मिटरको उचाइमा तिलिचो चार चाहिँ चार हजार पाँच सय उनपचास हो कि चार हजार नौ सय उनपचास मिटरमा चाहिँ तिलिचो ताल छ है त्योभन्दा अर्को प्रश्न चौतिस नम्बरमा हाल नेपालमा तिलिचो तालभन्दा पनि अझै माथि कजिनसारा लेक भनेर एउटा ताल भेटिएको छ भनेको छ यो चाहिँ याद गर्नु होला त्यसपछि म अलिकति तल पुगेँ प्रश्नमा कजिन साडा ताल भनेर आयो भने कजिन साडा ताललाई ताललाई नै सही उत्तर मान्नुपर्ने हुन्छ भनेर पनि तपाईँलाई चाहिँ लेखिदिएको छु त्यसपछि चौतिस नम्बरमा पुगेँ म चौतिस नम्बरमा डोल्पा जिल्लामा अवस्थित <coughs> डोल्पा जिल्लामा अवस्थित तालको नाम के हो डोल्पा जिल्लामा रहेको तालको नाम के हो यसको सही एन्सर चाहिँ फुक्सुन्डो ताल रहेको छ त्यसपछि कुन ताललाई निजीव ताल भनेर चिनिन्छ सही एन्सर फोक्सुन्डो ताल नै रहेको छ फोक्सुन्डो ताललाई निजीव ताल भनेर पनि भनिन्छ यो कुरा पनि तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा र थाहा पनि छ होला होइन त त्यसपछि अर्को प्रश्न छत्तिस नम्बरमा पुगे छत्तिस नम्बरमा नेपालको सबैभन्दा ठुलो तालको नाम के हो नेपालको सबैभन्दा ठुलो तालको नाम के हो भनेको छ यसको सही एन्सर चाहिँ रारा था ताल रहेको छ mm. विघनास कुन जिल्लामा पर्दछ अर्को प्रश्न विघनास चाहिँ कास्की जिल्लामा पर्दछ त्यसपछि अर्को प्रश्न बुलबुले ताल कुन जिल्लामा पर्दछ बुलबुले ताल कुन जिल्लामा पर्दछ सही सयन सुर्खेत जिल्लामा पर्दछ इन्द्र सरोवर कुन जिल्लामा पर्दछ इन्द्र सरोवर चाहिँ मकवानपुरमा पर्दछ मकवानपुरमा पर्दछ मानव निर्मित अहिलेसम्मको सबैभन्दा ठुलो ताल कुन हो यसको प्रश्न रहेको छ मानव निर्मित अहिलेसम्मको सबैभन्दा ठुलो ताल कुन हो भनेको छ यसको सही एन्सर इन्द्र सरोवर त्यसपछि अर्को प्रश्न हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् सही एन्सर चाहिँ बाह्रवटा प्रश्न अर्को रहेको छ रातो पाण्डाका लागि रातो पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो सही एन्सर चाहिँ लाम्टाङ राष्ट्रिय निकुञ्ज रहेको छ लाम्टाङ राष्ट्रिय निकुञ्ज त्यसपछि अर्को गए त्रिचालिस नम्बरमा नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज त्योभन्दा तल पुगेँ म चाहिँ नेपालमा रहेको एकमात्र सिकार आरक्षको नाम के हो ढोरपाटन शिकार आरक्ष के भन्नुभयो यसको सही एन्सर ढोरपाटन शिकार आरक्ष त्यसभन्दा तल पैँचालिस नम्बरमा पुग्यो हामी आधा प्रश्न पुग्यो है ढोरपाटन शिकार आरक्ष कुन जिल्लामा फैलिएर रहेको छ चा। सही एन्सर चाहिँ रुकुम बाग्लुङ र म्याग्दी जिल्लामा रुकुम बाग्लुङ र म्याग्दी जिल्लामा फैलिएर रहेको छ आधा प्रश्नहरू भयो मैले तयार गरेको प्रश्नहरू आधा चाहिँ हामीले गर्यौँ अब आधा बाँकी छन् है कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लामा रहेको छ कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लामा रहेको छ सही एन्सर चाहिँ बर्दिया जिल्लामा रहेको छ कति मिलाउनु भएको छ अहिलेसम्म है कति मिलाउनु भएको छ आफ्नो मूल्याङ्कन आफै गर्नुहोला त्यसपछि अप्पी नपा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ यसको सही एन्सर दार्चुला जिल्लामा पर्दछ त्यस पछाडि अर्को प्रश्न जङ्गली भैँसी अर्थात् अर्ना यहाँ भर्ना भएको रहेछ अर्नाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज अर्थात् वन्यजन्तु आरक्ष कुन हो भनेको छ सही एन्सर चाहिँ टप्पु वन्यजन्तु आरक्षण त्यस पछाडि अर्को प्रश्न टप्पु वन्यजन्तु आरक्षण कुन कुन जिल्लामा फैलिएर रहेको छ यसको सही एन्सर सुनसरी र सप्तरी कति मिलाउनु भएको छ विचार गर्नुहोस् है सुनसरी र सप्तरी जिल्लामा त्यस पछाडि अर्को नेपालको सबैभन्दा ठुलो दरबारको नाम के हो नेपालको सबैभन्दा ठुलो दरबारको नाम सिंह दरबार रहेको छ त्यस पछाडि अर्को सबैभन्दा गहिरो ताल कुन हो सबैभन्दा गहिरो नेपालको सबैभन्दा गहिरो ताल फोक्सुन्डो ताल रहेको छ अर्को तपाईँलाई जानकारी चाहिँ के चाहिँ गराउन चाह्यो भने चाहिँ तपाईँ एकपटक चाहिँ हाम्रो युट्युबमा गएर है हाम्रो युट्युब चाहिँ सनलाइट टिभी हेरिराख्नु भएको छ होइन अहिले अहिले पनि तपाईँ सनलाइट टिभीमै भिडियो हेर्दै हुनुहुन्छ सनलाइट टिभीमा एकपटक गएर तपाईँले पोरफाइलमा क्लिक गरेर भिजिट गर्नुहोला यहाँ चाहिँ तपाईँले नेपाल आर्मी सैन्यको लागि महत्त्वपूर्ण प्रश्न उत्तरहरू प्रशस्त पाउनुहुनेछ कसरी हेर्ने त भन्दाखेरि चाहिँ प्लेलिस्टमा जानुहोला प्लेलिस्टमा गए पछाडि अलिकति तल झर्नुहोला प्लेलिस्टमा गएर अलिकति तल झरेपछि नेपाल आर्मी नेपाल आर्मी तयारी भनेर लेखेको छन् यहाँ हेर्नुहोला एक सय चौधवटा भिडियोहरू देखाइरहेको छ यहाँ एक सय चौधवटा भिडियोहरू देखाइरहेको छ यसमा यसमा चाहिँ त्यही भएर यसमा चाहिँ तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ है एक सय चौधवटा भिडियोहरू रहेका छन् यो तयारीको लागि है त्यसपछि अलिकति तल पुगेँ म चाहिँ नेपालमा सबैभन्दा धेरै चरा पाइने स्थान कहाँ रहेको छ नेपालमा सबैभन्दा धेरै चरा पाइने स्थान चाहिँ अरुण उपत्यका रहेको छ त्यस पछाडि अर्को प्रश्न त्रिभुवन राजमार्गको लम्बाइ कति किलोमिटर रहेको छ त्रिभुवन राजमार्गको लम्बाइ एक सय एकानब्बे किलोमिटर सोधिराख्ने प्रश्न होइन एक सय एकानब्बे किलोमिटर एक एक रहेको छ अरनिको राजमार्गको राष्ट्रिय राजमार्ग कोड नम्बर कति हो अरानीको राजमार्गको राष्ट्रिय राजमार्ग कोड नम्बर कति हो यसको सही एन्सर चाहिँ यच जिरो थ्री हो यच जिरो थ्री रहेको छ त्यसपछि अर्को प्रश्न अर्को प्रश्नमा म जान्छु भयो नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो यसको सही एन्सर नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजमार्ग रहेको छ त्रिभुवन राजमार्ग नेपालको संविधानको अनुसूची दुईमा के सम्बन्धी व्याख्या गरिएको छ तपाईँलाई सबै सिलेबस समेटिएर भिडियो बनाइएको छ त्यसकारण चाहिँ एकदमै महत्त्वपूर्ण छ नै यो भिडियो यो फुल भिडियो तपाईँलाई अति नै महत्त्वपूर्ण छ एक यसकारण अन्तिमसम्म राम्रो तरिकाले हेर्नुहोला एक लाइक र एक कमेन्ट पक्कै गर्नुपर्छ है तपाईँको भ्युज अनुसारको कमेन्ट चाहिँ जसै पनि त्यहाँ भ्युज अनुसारको कमेन्ट चाहिँ जाओस् है साथीहरू तपाईँकै लागि दुःख गरेर यत्रो टाइप गरेर मेहनत गरेर भिडियो बनाएको छ होइन तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला र कमेन्ट जति भ्युज छ त्यो अनुसारको कमेन्ट पुऱ्याइदिनु होला भन्न चाहन्छु है लाइक र कमेन्ट चाहिँ त्यति गरिदिनु होला तपाईँलाई त्यति नै भनेको छु तपाईँलाई धेरै कुरा गराएको छैन होइन मैले गराइहाल्छु धेरै कुराहरू नेपालको संविधानको अनुसूची दुईमा के सम्बन्धी व्याख्या गरिएको छ नेपालको राष्ट्रिय गान सम्बन्धी व्याख्या गरिएको छ त्यसपछि अर्को नेपालको राष्ट्रिय गानमा कतिवटा हरफहरू रहेका छन् नेपालको राष्ट्रिय गानमा कतिवटा हरफहरू रहेका छन् यसको सही अंश चाहिँ आठवटा हरफहरू रहेका छन् त्यसपछि नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन् भन्ने प्रश्न रहेको छ यसको सही अंश चाहिँ अम्बर गुरुङ रहेका छन् नेपालको निशान छापमा कतिवटा लाली गुराँसका फुलहरू रहेका छन् उन्साठी नम्बरमा पुग्यौ नेपालको निशान छापमा कतिवटा लाली गुराँसका फुलहरू रहेका छन् यसको सही एन्सर चौधवटा रहेका छन् त्यसपछि नेपालको राष्ट्रिय झन्डाको डिजाइनर को हुन् नेपालको राष्ट्रिय झन्डाको डिजाइनर को हुन् भनेको छ यसको सही एन्सर चाहिँ शङ्करनाथ रिमाल रहेका छन् त्यसपछि नेपाली सेनाले पाउने अध्ययन विधा कसले स्वीकृत गर्दछ भनेर लेखेको छ नेपाली सेनाले पाउने अध्ययन विधा कसले स्वीकृत गर्दछ नेपाल सरकारले गर्दछ त्यसपछि अलिकति तल पुग्यो भयो बैसठी नम्बरमा राष्ट्रिय सुरक्षा परिषदमा जम्मा कतिजना जम्मा कतिजना मन्त्रीहरू रहेका हुन्छन् पाँचजना मन्त्रीहरू रहेका हुन्छन् भनेर चाहिँ लेखेको छ त्यसपछि प्रदेश नम्बर एकमा कतिवटा जिल्लाहरू रहेका छन् अब प्रदेश नम्बर एकको यहाँ अहिले लेखियो अब दुई तिन चार पाँच छ सातवटैसम्मको सोध्न सक्छ त्यस कारण सरलक्क घोग्नुपर्छ है चौधवटा सबैभन्दा धेरै प्रदेश नम्बर एक र सबैभन्दा थोरै प्रदेश नम्बर दुई आठवटा रहेका छन् होइन नेपालको कुन नदी उच्च हिम स्रोत भएको नदी हो नेपालको कुन नदी उच्च हिम स्रोत भएको नदी हो दुधकोसी दुधकोसी त्यसपछि अर्को प्रश्न छ सय दस मिटरभन्दा कम उठेको बनावटलाई के भनिन्छ समुद्र सतहदेखि छ सय दस किलोमि सरी भन्दा कम उठेको बनावटलाई के भनिन्छ भनेको छ यसको सही छ डाँडा भनिन्छ डाँडा विश्वकै सबैभन्दा कान्छो पहाड भन्नाले कुन पहाडलाई बुझाउँछ चुरे पहाडलाई बुझाउँछ चुरे पहाड, पहाड। नेपालको कुन नदीमा शालिग्राम पाइन्छ कालीगण्डकी नदी कालीगण्डकी नदी नेपालको सबैभन्दा ओचो भाग कुन हो नेपालको सबैभन्दा ओचो भाग झापाको केचना कवल समुद्र सतहदेखि कति रहेको छ त भन्दा अन्ठाउन्न मिटर रहेको छ समुद्र सतहदेखि अन्ठाउन्न मिटर त्यसपछि म उना सत्तरी नम्बरमा पुगेँ सारको लोगो बनाउने व्यक्ति को हुन् यसको सही एन्सर देखिसक्नुभयो तपाईँले शैलेन्द्र महर्जन रहेका छन् नेपाल आर्मी सैन्य तयारीको लागि महत्त्वपूर्ण प्रश्न उत्तरमाथि तपाईँलाई छलफल गरिरहेको गर छु पछि चाहिँ तपाईँले स्किप गरी गरी हेर्नु भएको छ भने तपाईँलाई घाटा लाग्नेछ होइन तपाईँले सुरुबाटै हेर्नुहोला भन्न चाहन्छु सत्तरी नम्बरमा पुगेँ म सत्तरी नम्बरको कुरा गरौँ सार्क राष्ट्रको सबैभन्दा सानो देश कुन हो सार्क राष्ट्रको मालदिप्स रहेको छ कसै कसैले भुटान भन्नुहुन्छ त्यो होइन है मालदिप्स रहेको छ अर्को जानकारी तपाईँलाई चाहिँ के गराउन चाहन्छु भने तपाईँहरूलाई अनलाइन क्लासकै लागि हामीले सैन्य नोटबुक तयारी गरिसकेका छौँ यहाँ जति पनि देख्नुहुन्छ यी सबै तपाईँहरूकै लागि हो यहाँ कलेक्सन रहेको छ यहाँ मोडल क्वेसनहरू छन् प्रशस्त मोडल क्वेसनहरू छन् हामीसित यो हामीले अनलाइन क्लासमा पढाएको विद्यार्थीहरूलाई पहिले अघिल्लो लटमा पढाएको विद्यार्थीहरूलाई तयारी गराएका प्रश्न उत्तरहरू यिनीहरू सबै है यिनीहरू प्रशस्त छन् हामीसँग यी सबै चाहिँ अहिले पनि हामीले अनलाइन क्लास पढाउँदाखेरि सबैमाथि चाहिँ तपाईँलाई छलफल गराइनेछ बिस गतिबाट जोइन गर्न सक्नुहुन्छ जुम आइडी पासवर्डहरू दिएका छौँ मजाले हेरेर चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ भनेर पनि जानकारी गराइरहेको छु बिचबिचमा है त्यसपछि अलिकति तल पुगे एकहत्तर नम्बरमा नेपालको समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ गौरी शङ्कर हिमाल भने लेखेको छ अनलाइन क्लासमा चाहिँ कुन कुन सब्जेक्ट हुन्छ भनेर सोध्न सक्नुहुन्छ तपाईँहरूले अङ्ग्रेजी गणित नेपाली सामान्य ज्ञान र सेवा सम्बन्धी है तपाईँको अङ्ग्रेजीबाट बिस नम्बर आउँछ गणितबाट पच्चिस नम्बर नेपालीबाट तिस नम्बर सामान्य ज्ञानबाट टोटल पच्चिस हो पन्ध्र चाहिँ सामान्य ज्ञानबाट र दस चाहिँ सेवा सम्बन्धीबाट यसरी चाहिँ तपाईँको पचासवटा टिक हुन्छ पचास नम्बरको र पचास नम्बर चाहिँ हिसाब गरेर देखाउनु पर्ने अङ्ग्रेजीमा चाहिँ लेख्नुपर्ने छुट्टै होइन त्यो टाइपको हुन्छ त्यो पनि सबै कुराहरू हामीले अनलाइन क्लासमा सिकाएर एवान बनाएर तपाईँलाई लिखितमा पठाउने काम गर्दछौँ अनलाइन मार्फत है नेपालमा लाली गुराँसको घर भनेर चिनिने ठाउँ कुन हो भनेको छ यसको सही एन्सर मिल्के डाँडा रहेको छ त्यसभन्दा तल पुगेँ म नेपालको सबैभन्दा लामो हिमनदी कुन हो नेपालको सबैभन्दा लामो हिम नदी कुन हो यसको सही एन्सर खुम्बु यो बत्तिस किलोमिटर रहेको छ खुम्बु नदी नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो लामटाङ हिम नदी अठार किलोमिटर रहेको छ यसमा पनि मान्छेहरू झुकिने धेरैजना झुकिनु भएको छ है अहिलेसम्म त्यसपछि अलिकति तल पुगेँ म कञ्चनजङ्घा हिमाललाई अर्को के नामले चिनिन्छ कञ्चनजङ्घा हिमाललाई के नामले चिनिन्छ नेपाल हिमाल भनेर चिनिन्छ होइन त त्यसपछि अर्को प्रश्न नेपालमा जम्मा कतिवटा ओडाहरू रहेका छन् नेपालमा जम्मा कतिवटा ओडाहरू रहेका छन् छ हजार सात सय त्रिचालिसवटा ओडाहरू रहेका छन् कति मिलाउनु भएको छ है अहिलेसम्म तपाईँहरूले नेपाली सेनाले बिरामी विधा वर्षमा कति दिन पाउने गर्छ बिरामी विधा चाहिँ नेपाली सेनाले मात्र नभएर नेपालका हरेक कर्मचारीले बाह्र दिन मात्र पाउने गर्छन् नेपालको राष्ट्रिय गान थुङ्गा फुल्का हामी कहिलेदेखि लागु गरिएको हो दुई हजार चौसठी साउन अठार गतिबाट है त्यसपछि अर्को नेपाल हाल नेपालको कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ यसको सय चाहिँ पूर्वी रुकुम रहेको छ प्रदेश नम्बर तिन बागमती प्रदेशको प्रवेश सरी प्रदेश राजधानी कहाँ रहेको छ यसको सही एन्सर चाहिँ हेटौडा धेरै मान्छेहरूले काठमाडौँ भन्नुहुन्छ हेटौडा हो है यो त्यही भएर यो प्रश्न सोधिएको यहाँ अब दसवटा प्रश्न उत्तर मात्र रहेका छन् है एक लाइक गर्नुभएको छैन भने होला है अन्तिमसम्म स्किप गरेर हेर्नु भएको छ भने तपाईँले चाहिँ एक लाइक पक्कै पनि गर्नु होला भन्न चाहन्छु तपाईँकै लागि मिहिनेत गरेर चाहिँ हामीले यति धेरै चाहिँ क्वेसन एन्सर टाइप गरेर भिडियो बनाएका छौँ नेपालको राजधानीबाट श्रीलङ्काको राजधानीसम्मको कति किलोमिटर रहेको छ तेइस सय बिस किलोमिटर रहेको छ है सबैभन्दा नजिक कुन रहेको छ भनेर पनि सोध्न सक्छ त्यो पनि याद गर्नु होला भर्खरै मैले माथि तपाईँलाई सोधेँ नेपालको ताजमहल भनेर कुन ठाउँलाई चिनिन्छ नेपालको ताजमहल भनेको रानी महल पाल्पा हो अहिलेसम्म कति मिलेको छ त्यो पनि याद गर्नु गर्नुहोला अन्तिमसम्म नब्बे मि प्रश्न हेर्नुभयो भने कति मिलेको हुन्छ त्यहाँ क्वेसन एन्सरी तपाईँको कमेन्टमा छोडिदिनु होला मैले यदि मिलाएँ भनेर होइन टोडके छाँगो कुन जिल्लामा पर्दछ टोडके छाँघो चाहिँ इलाम जिल्लामा पर्दछ त्यसपछि कालीगण्डकी नदीको उद्घगम स्थल कहाँ रहेको छ कालीगण्डकी नदीको उद्घगम स्थल मोस्ताङको लेकमा रहेको छ मोस्ताङ लेक त्यसपछि अर्को प्रश्न कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ यसको सही एन्सर चाहिँ बिरिङ रहेको छ कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि सुनकोशी नदी कुन नदीको सहायक नदी हो भनेको छ कोशी नदीको सहायक नदी चाहिँ सुनकोशी रहेको छ तल अप्सनहरू हुन्छन् है तपाईँको लोकसेवा आएकोमा तर मिस्टेक लगाउनु भने चाहिँ नम्बर बिस पर्सेन्ट नम्बर कट्टा हुन्छ है याङतुङ झरना कुन जिल्लामा रहेको छ यातुङ झरना चाहिँ तेह्रथुङ जिल्लामा रहेको छ रुप्से झरना कुन जिल्लामा पर्दछ रुप्से झरना चाहिँ म्याग्दी जिल्लामा पर्दछ त्योभन्दा अलि तल पुगेँ मैले नेपालको तेस्रो अग्लो हिमाल लोत्से हिमाल कुन कति मिटर अग्लो छ भनेको छ लोत्सेको उचाइ कति हो भनेर सोधेको छ यसको सही एन्सर आठ हजार पाँच सय सोह्र रहेको छ त्यसै गरी नेपालको स्विजरल्यान्ड भनेर चिनिने ठाउँ कुन हो भनेको छ नेपालको स्विजरल्यान्ड भनेर चिनिने ठाउँ चाहिँ दोलखाको जिरी भनेर रहेको छ र लास्टमा तपाईँहरूले देख्नुभयो आजलाई समाप्त आजलाई नमस्कार भनेर तपाईँले अहिलेसम्म कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला भन्दै यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु हस् धन्यवाद नमस्कार